हामी जहिले पनि आइप्याड किनिरहेका छौँ र आइप्याडको प्रपर युज गर्न प्राय धेरै कमले पनि गरे होला। हुन त आज यस्तो दिन आयो तपाईँले आइप्याडमा टाइप सीको पोर्ट पनि पाउनुहुन्छ जुन नयाँ जेनेरेसनको आइप्याडहरूमा। र पहिलाको तपाईँको आइप्याडमा जसमा चाहिँ हाम्रो होम की बटन हुन्छ जसमा चाहिँ राउन्डवाला, त्यसमा बाहेक अहिले आउने जति पनि आइप्याडहरू छ त्यसमा चाहिँ तपाईँले टाइप सी पोर्ट नै पाउनुहुन्छ। र अहिले आउने आइप्याडहरूमा तपाईँले प्रोसेसर पनि यस्तो दामी खतरा पाउनुहुन्छ जुन चाहिँ म्याकबुक प्रोमै भएको प्रोसेसर तपाईँले अब केमा पाउनुहुन्छ, आइप्याडहरूमा पनि पाउनुहुन्छ। भनेपछि लागिरहेको होला तपाईँले आइप्याडमा यति धेरै प्रोसेसर छ, यति धेरै पावरफुल छ, तर चलाउने चाहिँ उही नर्मली हाम्रो युट्युबमा भिडियो मात्रै हेर्ने हो त? वास्तवमा होइन नि। खालि फेसबुक मात्रै चलाउने हो त? होइन नि। धेरै कुराहरू गर्न सक्छौँ। तर धेरैवटा कुरा गर्नको लागि चाहिँ हाम्रो आइप्याडमा एउटा कनेक्टिभिटी भन्ने चिजहरू पनि एकदमै धेरै जरुरी पर्छ, जसमा तपाईँले एक्सटर्नल किबोर्ड चलाउने कुराहरू, एक्सटर्नल माउस चलाउने कुराहरू, सँगसँगै तपाईँले त्यसमा जोड्नुपर्ने मेमोरी कार्ड, सँगसँगै तपाईँले आइप्याडलाई एउटा फुल्ली प्रेजेन्टेसनको डिभाइस जस्तो बनाएर अफिस कोठामा राखेर पनि चलाउन सक्नुहुन्छ। र यसको लागि साथ दिन हाम्रो स्टोरमा एडम एलिमेन्ट्सको नयाँ डिभाइस आएको छ जसलाई चाहिँ हामी स्ट्यान्ड हब पनि भन्छौँ, जुन चाहिँ आइप्याड प्रोहरूमा मजाले युज हुन्छ। यसैको अनबक्सिङ गरेर देखाउँछु जसले गर्दाखेरि तपाईँको कामलाई के हुन्छ, आसान बनाइन्छ। हेलो एन्ड नमस्ते, तपाईँलाई ओली स्टोरको च्यानलमा स्वागत छ। अब आउँ यो बट्टामा के छ अनबक्सिङ गरेर हेरिहालौँ। र मेरो अगाडि तपाईँले देखिरहनु चट्ट यहाँ के देख्नु भएको छ, एडम एलिमेन्ट्स भनेर चट्ट ब्रान्डिङ लोगो, चट्ट रातोमा गोलो ए जस्तो साइन देख्नु भएको छ। माथिबाट हेर्नुहुन्छ भने म्याक एम प्रो पनि देख्नुहुन्छ। यो दुईटैमा सेम तपाईँले पाउनुहुन्छ, तर यसमा खालि एउटा सानो अक्षर यहाँ राखेको रातोमा मात्रै तपाईँले पाउनुहुन्छ। एउटा 11 इन्चीको लागि छ, एउटा 12.9 इन्चको लागि छ। भनेपछि यसमा आज म तपाईँलाई 12.9 इन्चको चाहिँ म अनबक्सिङ गरेर देखाउँदैछु, किनभने चिज सेम एक्ज्याक्टली सेम हो। तर मसँग आइप्याड चाहिँ यहाँ 12.9 भएको कारणले गर्दाखेरि पनि तपाईँलाई टक्क राखेर देखाउन गइरहेको छु। र मेरो अगाडि अब यहाँ टक्कै हेर्नुहुन्छ रातो रङमा तपाईँले देखिरहनु भएको छ 12.9 भनेर देखेको छ भने बट्टामा त तपाईँले धेरै कुरा लेखेको पाइहाल्नुहुन्छ, जुन तपाईँले बट्टा यो सामान्य किनेपछि हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले यहाँ हेर्नुहुन्छ भने एक्सटर्नल मोनिटरमा आइप्याड जोडेर किबोर्ड र माउस जोडेर मजाले चलाएर देख्न सक्नुहुन्छ। यसले गर्दाखेरि के हो भने आइप्याड नि तपाईँको फुल रेन्जको कम्प्युटर जस्तो युज गर्न सक्ने हुनुभयो। अब आउँ चट्ट यसलाई भएको प्लास्टिकलाई हामी अनबक्सिङ गर्न गइरहेका छौँ। यहाँनिर एउटा प्रोपर सिलेस छ। यो मैले माथि भएको यो प्लास्टिकलाई चाहिँ पुरै च्यातिदिएँ। त्यसलाई म खोल्न गइरहेको छु र आउँ यो हब कसरी आएको छ। र भित्रपट्टि हेर्नुहुन्छ भने एकदम सेफली बक्समा चाहिँ तपाईँलाई यसलाई डेलिभरी गर्नको लागि पनि तपाईँलाई एकदमै ट्रान्सपोर्टेसनको लागि सेभ होस् भनेर पनि राखिएको छ। उचाल्दा मैले एकदमै हल्का पाएँ, यति नै हो चिज। र यहाँ हेर्नुहुन्छ भने तपाईँले ट्याक्कै म्याग्नेट भएको पाउनुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने के हो, टन्नै हब पनि यहाँ देख्नुहुन्छ। हबको बारेमा एकछिनमा कुरा गर्छु भने यसको सबैभन्दा बेस कहाँ चाहिँ हेरिहाल्नु। बेस मैले यहाँनिर पाएँ, ल ठक्कै यहाँनिर पाएँ। ओहो, यो बेसलाई त हामी आफैले चट्ट किनेर लगेर कस्नुपर्ने रहेछ। हुन त यो जोडेर आयो भने हामीलाई प्याकिङ एकदमै धेरै ठुलो हुन्छ, ट्रान्सपोर्टेसन पनि धेरै महँगो पर्न सक्छ। र यो ट्राभल ह्यान्डलिङ सँगसँगै तपाईँलाई यो चाहिँ यो ट्रान्सपोर्टेसन ह्यान्डलिङ गर्न गाह्रो पनि हुन्छ। यसको लागि चाहिँ मैले पाइसकेको छु। यहाँ टुल्स पनि यहाँनिर रहेछ। यो सबै चिजलाई मैले एकछिन यहाँ साइडमा राखिदिएँ। अब यहाँभित्र हेर्नुहुन्छ भने टुल्समा तपाईँले दुईवटा स्क्रु र एउटा स्क्रु ड्राइभर तपाईँले यहाँ पाउनुहुन्छ। यहाँ चारवटा स्क्रु रहेछ है यहाँनिर। र यसलाई चाहिँ हामीले यहाँनिर स्क्रु गरेर कस्नुपर्ने हुन्छ। यहाँनिर स्क्रु कस्ने काममा गर्दैछु र अर्को पनि स्क्रु कस्दिहालेँ मैले। यसमा 4टा स्क्रु आउँदैछ, तर किन 4टा स्क्रु आयो मैले थाहा पाइनँ, किनभने यसमा त 2टा मात्रै लाग्ने रहेछ। हुनसक्छ अब 2टा बाइचान्स हरायो भने, तर फिक्स गरेर आएपछि कहाँबाट हराउनु। र पनि यहाँ टक्क पायौँ र यति नै हो। र तपाईँले यसो हेर्दाखेरि के लाग्छ, यसो हेर्दाखेरि यही आइप्याड हो कि यही आइम्याक हो कि जस्तो लाग्छ होला। सानो सानो आइम्याक आए जस्तो लाग्छ भने यसमा मैले स्क्रु लाउने काम पनि सकेँ। स्ट्यान्ड पुरा तयार भइसक्यो भने स्ट्यान्डको सबैभन्दा मुनिपट्टिको भागमा हेर्नुहुन्छ भने मजाले कुसनिङको लागि 4 ठाउँमा तपाईँले कुसनिङ पोइन्ट राखिएको छ, जसले गर्दाखेरि चाहिँ यहाँ स्लिप नहोस् भनेर पनि हो। र यहाँ प्लास्टिक छ, मैले प्लास्टिकको आएको छु यहाँनिर। यहाँ अलिकति केही डिटेलहरू पनि यहाँ लेखेको तपाईँले पाउनुहुन्छ भने यसमा हेर्नुहुन्छ भने एकदम स्लिम टाइपको हब तपाईँले यहीँ पाउनुहुन्छ। स्ट्यान्ड सँगसँगै यो हब पनि हो। यो सबैभन्दा तल तपाईँले HDMI पोर्ट पनि देख्नुहुन्छ, जुन चाहिँ तपाईँले 4K 60 फ्रेमसम्मको सपोर्ट गर्ने HDMI पोर्ट तपाईँले यहाँ पाइहाल्नुभयो भने त्यस्तै माथि 2टा USB पोर्ट पनि पाउनुहुन्छ। र त्योभन्दा माथि हेर्नुहुन्छ भने तपाईँले 2-2वटा मेमोरी कार्ड हाल्ने स्लट पनि तपाईँले पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँले आफ्नो आइप्याडमा सिधै मेमोरी कार्डले जे चिज पनि कपी गर्न सक्नुहुन्छ। यदि तपाईँ फोटोग्राफर हुनुहुन्छ या सानो सानो कन्टेन्ट बनाइन्छ या गोप्रो पनि चलाउँदै हुनुहुन्छ भने पनि सानो पोइन्ट पनि तपाईँले मेमोरी हाल्ने यहाँ पाउनुहुन्छ। र अलिकति माथि हेर्नुहुन्छ तपाईँ टाइप सी पोर्ट पनि पाउनुहुन्छ। त्यहाँभन्दा माथि हेर्नुहुन्छ भने तपाईँले 3.5 mm को ज्याक
आउटपुट तपाईँले पाउनुहुन्छ भने त्यस्तै माथि पनि अर्को पनि टाइप सी पाउनुहुन्छ। एउटा टाइप सी तपाईँले आफ्नो आइप्याडमा जोड्नुहुन्छ भने अर्को टाइप सी पोर्टबाट तपाईँले यसमा 60 वाटसम्मको पावर पास थ्रु पनि यसमै गराउन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँले एउटा मात्रै केबल आइप्याडमा जोडेपछि पुरै कनेक्टिभिटी मजाले तपाईँले यो सबै चिजको तपाईँले पाउनुहुन्छ। त्यही भएर पनि यसलाई स्ट्यान्ड प्रो हब पनि भनिएको हो। अब आउँ यसलाई चाहिँ हामीले भर्टिकल मुडमा चाहिँ यसलाई टक्क टिल पनि गर्न सक्छौँ, क्या रमाइलो है, चट्ट घुमाउनु मिल्छ। वरिपरि घुम्ने रहेछ यो त ल। र यो यसरी मात्रै यसलाई घुमाउने होइन, यसलाई चट्ट हामीले एङ्गल पनि मजाले चेन्ज गर्न सक्छौँ। यस्तो पारेर हेर्नु कति धेरैसम्म टिल गर्न मिल्दो रहेछ। भनेपछि यसलाई खालि हामीले चाहिँ आफ्नो अफिस युजमा पनि नभएर यदि तपाईँ होटल व्यवसाय हुनुहुन्छ या कुनै पनि तपाईँको अफिस छ, तपाईँको कसैलाई पनि इन्ट्री गर्नुपर्ने चाहिँ इन्ट्री पोइन्टहरूमा पनि तपाईँ आइप्याडबाट गरिराख्नु भएको छ भने यसको एङ्गल मिलाएर टक टच गर्न सक्नुहुन्छ। स्ट्यान्ड त देखाएँ, तर आइप्याड राख्दा कस्तो हुन्छ यो पनि हेरिहालौँ। मसँग 12.9 इन्चको आइप्याड त छ, तर क्यामेरा चाहिँ एउटा मात्रै थियो यसमा, टक टाँसी पो हालेँ यहाँ। र मैले कस्तो गजबसँग यसलाई यहाँ माउन्ट पनि गरिसकेँ। माउन्ट गर्दाखेरि तपाईँले हेर्नुहुन्छ होला पुरै सानो साइजको आइम्याक पनि आए जस्तो लाग्छ होला। हुन त अहिलेको आइम्याक जुन M1 चिप्सवाला छ लगभग 24 इन्चीको यस्तै खालको डिजाइन तपाईँले पाउनुहुन्छ। म त त्यसलाई नर्मली ठुलो साइजको आइप्याड पनि भन्ने गरेको छु भने अब हेर्नुहोस् कस्तो मजाको तपाईँको आइप्याडलाई मजाले माउन्ट पनि गर्न सक्नुभयो। अब यसबाट मजाले स्ट्यान्डमा राखेर तपाईँले कुनै पनि चिज गर्न कति सजिलो हुन्छ। र तपाईँले यसमा चट्ट हामीसँग किटोनको पनि किबोर्ड पाउँछ, या एप्पलकै किबोर्ड चाहियो या तपाईँ लोजिटेककै किबोर्ड र माउसको सेट पनि तपाईँले पाउनुहुन्छ। दुईटै चिज यसमा जोड्नु भयो भने तपाईँले पुरै डेस्कटप लेभलको काम यसमा गर्न सक्नुहुन्छ। र यसमा तपाईँले सानो केबल पनि पाउनुहुन्छ, जुन केबललाई तपाईँले यसमा यहाँनिर जोड्ने पोइन्ट छ, यसलाई लगेर फेरि तपाईँले यहाँ ठक्क पास थ्रुमा राखिदिनु भयो भने तपाईँको आइप्याड अब पुरै हबमा कन्भर्ट भयो र तपाईँको आइप्याड पुरै सिङ्गल पोर्टबाट आउटबाट तपाईँको पुरै मल्टी पोर्टमा तपाईँको चिज आउटपुट भइसक्यो। र तपाईँले हेर्नुहुन्छ नि यो आइप्याडमा तपाईँले हेडफोन ज्याक लाउने पोइन्ट पनि तपाईँले पाउनुहुन्न थियो, तर यो हबमा तपाईँले त्यो पनि राखिदिएको छ। यदि तपाईँ एकदमै दामी हेडफोन जुन वायरलेस नभएर तपाईँसँग वायरवाला छ, जुन पुरानै हेडफोन होस् या नयाँ हेडफोन पनि एकदमै क्रिस्टल क्लियर साउन्ड आउने हेभी साइजको हेडफोन छ भने तपाईँले यसमा युज गर्न सक्नुहुन्छ। र दामीभन्दा दामी म्युजिक पनि यसैबाट हेर्न सक्नुहुन्छ। तपाईँ मुभीको मजा लिइराख्नु भएको छ भने पनि त्यो पनि गर्न सक्नुहुन्छ। र यसलाई खालि हामीले चाहिँ आफ्नो इन्टरटेनमेन्टलाई मात्रै पनि नभएर कुनै पनि आफ्नो पुरै अफिस वर्कदेखि लिएर या कन्टेन्ट क्रिएटदेखि लिएर तपाईँ यहाँ डिजिटल कुनै पनि भिडियो बनाउनुदेखि लिएर सम्पूर्ण काम चाहिँ अब यसमा किबोर्ड र माउस जोडेर सँगै मल्टिपल हबहरू जोडेर यही HDMIबाट आउट गरेर ठुलो स्क्रिन यतापट्टि साइडमा राखेर पनि तपाईँले काम गर्न सक्नुहुन्छ। र यो हाम्रो आइप्याडलाई स्ट्यान्डमा राखेपछि कतिको यो हाम्रो डह्रो छ भने हेर्दाखेरि एकदमै मजाले स्ट्यान्ड लिएको छ। तपाईँको यतिसम्म टिल गर्दा पनि प्रब्लम छैन। र यसलाई तपाईँले खालि यति मात्रै होइन, यसरी पनि टक्क भर्टिकल मुड पनि लान सक्नुहुन्छ मजाले यसरी टक्कसँगले। जता लगे पनि तपाईँको केबल चाहिँ याद गर्नु होला, पुरा घुमाउनुभन्दा अगाडि चाहिँ धेरैवटा माउन्टहरू गर्दाखेरि चाहिँ हामीले यो आइप्याडमा यो जुन यो ठुलो साइजको यसमा सानो साइजको क्यामेरा छ र ठुलो साइजको चाहिँ तपाईँलाई क्यामेरा आयो भने पनि टक्क यहाँनिर चाहिँ ठुलो स्पेस नै हामीले बाँकी राखिदिएको छ, जसले गर्दाखेरि हाम्रो क्यामेरा छोप्छ भन्ने टेन्सन पनि भएन। र सबै कामहरू क्यामेरा सहितको काम पनि हामीले यो अन गरी र हामीलाई चाहिँ अगाडिबाट हेरेर हामीले जुन अनलाइनमा गर्नुपर्ने अनलाइन मिटिङहरू पनि भयो, सबै यो आइप्याडको सहायताले आफ्नो एङ्गलमा आफ्नो भ्यू मिलाएर गर्न सक्छौँ। भनेपछि यस्तो मजाको आइप्याडको स्ट्यान्ड अब कहाँ आएको छ, ओली स्टोरमा आएको छ। र खालि यो तपाईँले हेर्नु पर्यो 12.9लाई मात्रै होइन, यो 11 इन्चलाई पनि छ। र जुन आइप्याडले तपाईँको म्याग्नेटिक सपोर्ट गर्छ त्यो सबै आइप्याडलाई यो स्ट्यान्ड फिट पनि हुन्छ। र यो त थियो नेपालमा भर्खरै आएको एडम एलिमेन्ट्सको नयाँ हब स्ट्यान्ड, जसलाई चाहिँ हामी म्याग एम प्रो पनि भन्छौँ। हजुरहरूलाई कस्तो लाग्यो? र यस्तै भिडियो नयाँ लिएर आउनुहुन्छ। तबसम्मलाई बिदा दिन चाहन्छु। जानुभन्दा अगाडि फेरि पनि भन्छु, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब र लाइक पनि गर्नु होला, साथसाथै बेल आइकन पनि अन गर्नु होला, किनभने नयाँ प्रोडक्टहरू आउने काम जारी नै छ। त्यस कारण नयाँ प्रोडक्ट ग्याजेट सम्बन्धी कुरा तपाईँबाट छुट्न पनि सक्छ। त्यही भएर यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।